स्वागत छ भाइ बहिनीहरुलाई नेपाल अनलाइन स्कुलमा। हामीहरुले इलेक्ट्रिसिटी टपिक सुरु गरेका थियौं र हामीहरुले आज भने इलेक्ट्रिसिटीको एकदमै इम्पोर्टेन्ट पार्ट पढ्नेछौं। अब इम्पोर्टेन्ट पार्ट भनेको जस्तै इलेक्ट्रिसिटी हामीहरुले पढ्यौं, तर इलेक्ट्रिसिटी युजेज के छन् त इलेक्ट्रिसिटीको? सो आज हामी त्यसको बारेमा पढ्नेछौं। अब जे कुराको युजेजको बारेमा हामीहरुले सिक्ने छौं त्यो धेरै इम्पोर्टेन्ट हो कि हैन त? सो अब त्यसको बारेमा त अब त्यसलाई कहाँ युज गर्न पाइनेछ, कहाँ युज गरिरहेका छौं, त्यसको बारेमा जान्नु त जरुरी छ कि छैन त? छ। सो हामीहरुको अब इलेक्ट्रिसिटीको युजको कुरा गर्ने हो भने हामीहरुको जिन्दगी, हामीहरुको जीवन हामी सायदै इलेक्ट्रिसिटी बिना, विद्युतीयकरण बिना, यो विद्युत बिना हामी इमेजिन नै गर्न सक्दैनौं। अब किन भन्नुस्? किनकि हाम्रो जीवनमा अब इलेक्ट्रिसिटी यति धेरै इम्पोर्टेन्ट भइसकेको छ कि हामी इलेक्ट्रिसिटी बिना न त खाना खान सक्छौं, न त हामी बाथरुम नै जान सक्छौं, न त हामी साथीको घर जान सक्छौं, न कसैसँग कुरा गर्न सक्छौं। इलेक्ट्रिसिटी भएन भने हामीहरु अल्छी लागेर नै मर्छौं जस्तो छ। इलेक्ट्रिसिटी बिना न त हामी मोबाइल चार्ज गर्न पाउँछौं, हो कि हैन त? अनि त्यसपछि गएर अघि भने मैले अब खानै खान पाउँदैनौं। कसरी? आजकल धेरै जसो घरहरुमा के छ भने राइस कुकर छ। राइस कुकर पनि इलेक्ट्रिसिटीबाटै चल्छ। सो हामीहरुको इलेक्ट्रिक राइस कुकरको कुरा गरिरहेको छु है म फेरि। इलेक्ट्रिक राइस कुकर अब हामीहरुको इलेक्ट्रिसिटी छैन भने त हामीहरु पकाउनै सक्दैनौं र त्यसपछि हामीहरुको बानी भइसकेको छ के अब यो सबै। सो हामीहरुको घरमा अब धेरै जसो घरहरुमा त क्यान्डल स्यान्डल पनि राखिएको हुँदैन, एक्स्ट्रा कुराहरु हो कि हैन त? राखिएको हुन्छ त? हुँदैन। र त्यसैगरी हामीहरुको जस्तै फ्यान, टेलिभिजन चलाउनु पर्यो, टेलिभिजन टिभी हेर्नु पर्यो हामीहरुले, अनि त्यसपछि आएर कम्प्युटर्स चलाउनु पर्यो। आजकल त मान्छेहरुले हातले कपडा धुन पनि छोडिसक्यो। वाशिङ मेसिन राखेका हुन्छन् मान्छेहरुले। वाशिङ मेसिन पनि अब हामीहरुको इलेक्ट्रिसिटीबाट चल्छ। यदि लाइट नै छैन भने, इलेक्ट्रिसिटी नै छैन भने कसरी वाशिङ मेसिन युज गर्ने? अब यति कुरा त थियो भएन भनेर अब हामीहरुको कार, स्कुटर, अनि त्यसपछि गएर बाइक, यी कुराहरु, बस, यी कुराहरु पनि अब इलेक्ट्रिसिटीमा फुल्ली डिपेन्ड हुने टाइपका बनाइरहेका छन्। मान्छेहरुले त्यसको विकल्प खोजिरहेका छन्। अब फुल्ली इलेक्ट्रिसिटी बाटै मात्र चल्ने गाडीहरु पनि बनाइरहेका छन्। मान्छेले त्यसको तयारीमा छन्, हो कि हैन त? सो इलेक्ट्रिसिटी बिना हामीहरुको लाइफ लगभग इम्पोसिबल नै हुन गइरहेको छ अब केही समयमा। र अब हामीहरुलाई भन्यो कसैले अब यसरी त हामीहरुले एक्जाममा लेखेर त भएन। सो एक्जामको लागि अब जस्तै एक्जामको लागि त हामीले केही पोइन्ट्सहरु लेख्नु पर्यो। सो 5 वटा पोइन्टहरु हेर्छौं हामी यहाँ। जस्तै इलेक्ट्रिसिटी बिना हामी के गर्न सक्दैनौं त? इलेक्ट्रिसिटीको युज लेखौं हैन। इलेक्ट्रिसिटी is used as a source of light. इलेक्ट्रिसिटी हामीहरुको सोर्स अफ लाइट को रूपमा युज गर्न सकेका छौं आजकल हामीहरुले। हामीहरुको रुमहरुमा, अनि त्यसपछि गएर बाटोमा, अनि त्यसपछि गएर एसेट्रा यस्ता ठाउँहरुमा चाहिँ हामीहरुले इलेक्ट्रिसिटीलाई सोर्स अफ लाइट को रूपमा युज गरिरहेका छौं। यदि यो लाइट भएन भने हामीहरुले रुमहरुमा कसरी पढ्ने, रुममा कसरी सामानहरु देख्ने त रातिको समयमा हैन? सो हामीहरुको आजकल त हामीहरुले वी युज इलेक्ट्रिक फ्यान्स। सो इलेक्ट्रिक फ्यान्सहरु, इलेक्ट्रिक फ्यान्स भन्दा इलेक्ट्रिक हिटर्सहरु छन्। अनि त्यसपछि आएर टु कुक फुड, इलेक्ट्रिक हिटर्स टु कुक फुड। हामीहरुको खाना बनाउनको लागि पनि युज गर्छौं। टु वार्म अप वाटर, पानी तताउनको लागि पनि हामी इलेक्ट्रिसिटी युज गर्छौं। र त्यसपछि आएर हामीहरुको टु प्रेस आवर क्लोथ्स, हामीहरुको कपडा प्रेस गर्नको लागि पनि हामीहरु के गर्छौं त? इलेक्ट्रिसिटी नै युज गर्छौं। र त्यसैगरी हामीहरुको दुईटा पोइन्ट भयो हैन? सो त्यसैगरी थर्ड पोइन्टमा के लेख्ने त? सो त्यसैगरी थर्ड पोइन्टमा इलेक्ट्रिसिटी, मैले यहाँ इट भने, इट इज युज्ड, इट भनेको इलेक्ट्रिसिटी। सो इलेक्ट्रिसिटी के को लागि युज हुने भयो त? इट इज युज्ड टु रन दी इलेक्ट्रोनिक डिभाइसेस। इलेक्ट्रोनिक डिभाइसेसहरु चाहिँ चलाउनको लागि पनि हामीहरुलाई इलेक्ट्रिसिटी नै चाहिन्छ। जस्तै सच एज रेडियो,
त्यसपछि आउँछ टिभी, कम्प्युटर, टेलिफोन, यी सबै के हुन् त इलेक्ट्रोनिक डिभाइसेसहरू हुन्। इलेक्ट्रोनिक डिभाइस युज गर्नको लागि पनि हामीहरूलाई के चाहिँदो रहेछ त, हामीहरूलाई इलेक्ट्रिसिटी नै चाहिने रहेछ। र त्यसै गरी हामीहरूको जस्तै अरू डिभाइसहरू इट रन्स इलेक्ट्रिक मोटर्सहरू रन गर्नको लागि, अनि त्यसपछि आएर इलेक्ट्रिक भेहिकल्सहरू हो कि त, इलेक्ट्रिक भेहिकल्सहरू अनि वाटर पम्प्सहरू, यस्ता कुराहरूलाई रन गर्नको लागि पनि हामीहरूले इलेक्ट्रिक बेल्सहरू पनि, आजकल स्कुलहरूमा पनि इलेक्ट्रिक बेल्सहरू हुन्छन् होइन। सो यिनीहरूलाई युज गर्नको लागि पनि हामीहरूलाई इलेक्ट्रिसिटी नै चाहिन्छ। सो हामीहरूको अर्को इम्पोर्टेन्ट युज भनेको, अब तपाईँहरूले यसलाई अहिलेलाई रट्नुहोस् है, रट्नुहोस् भन्नाले यसलाई अब अहिलेलाई तपाईँहरूले अहिले बुझ्न जरुरी छैन। यो अहिले बिस्तारै तपाईँहरूले अब ठुलो क्लासमा जानुभयो भने बुझ्नुहुन्छ, पुरै पढ्नुहुन्छ यसको बारेमा। इट कजेज, हामीहरूको इलेक्ट्रिसिटी के को लागि पनि काम लाग्छ थाहा छ? इट कजेज द इलेक्ट्रोलाइसिसको लागि पनि, इलेक्ट्रोलाइसिस गराउनको लागि पनि हामीहरूले, वाटरको इलेक्ट्रोलाइसिस गराउनको लागि पनि हामीहरूलाई इलेक्ट्रिसिटी नै चाहिन्छ। सो यस्ता युजहरू चाहिँ हामीहरूका भए इलेक्ट्रिसिटीका युजहरू। र त्यसै गरी हामीहरूको अब यसपछिको नेक्स्ट टपिक भनेको छ हामीहरूसँग इलेक्ट्रिकल सर्किट। इलेक्ट्रिकल सर्किट भनेको के हो सर? इलेक्ट्रिकल सर्किट केलाई भनिन्छ, यसको बारेमा हेर्छौँ हामी। सो हामीहरूको टपिक भनेको छ इलेक्ट्रिकल सर्किट। इलेक्ट्रिकल सर्किट्स होइन त। सो हामीहरूको इलेक्ट्रिकल सर्किट्स, फर्स्ट अफ अल जस्तै म एउटा सर्किट बनाइदिन्छु, ल सर्किट बनाउँछु अनि त्यसमा नामहरू लेख्छु अनि तपाईँहरूलाई बुझाउँछु। सिम्पल। जस्तै मसँग दुईटा ब्याट्री छन्, मैले दुईटा ब्याट्रीलाई यसरी जोडिदिएँ, ल ठिक छ। यही भयो मेरा, ल दुईटा ब्याट्री, मैले दुईटा ब्याट्री लिएँ र दुईटा ब्याट्री भएपछि मसँग यहाँनिर स्विच पनि छ हैन, र यहाँनिर छ मेरो बल्ब। बल्ब अलिकति राम्रो बनाउँला हैन, ल यो छ मेरो बल्ब। ल अहिले त बलि जस्तो ग्लो भइरहेछ, यस्तो पुरा उज्यालो दिइरहेछ यसले। सो हामीहरूको यो भयो स्विच, यो भयो हामीहरूको स्विच। र त्यसपछि आयो हामीहरूको यहाँ यी भए सेल्सहरू। सेल्स भनेका सोर्स अफ इलेक्ट्रिसिटी, सेल्स लेखौँ, सेल्स सोर्स अफ इलेक्ट्रिसिटी हैन। र त्यसै गरी हामीहरूको यो भयो कन्डक्टिङ वायर, कन्डक्टिङ वायर। र हामीहरूको यो भयो बल्ब होइन त, हामीहरूको यो भयो स्विच। सो अब हामीहरूको इलेक्ट्रिकल सर्किट भनेको के हो त? यहाँ हेर्दा तपाईँहरूले के देख्नुहुन्छ? इलेक्ट्रिकल सर्किट भनेको यही हो। अब इलेक्ट्रिकल सर्किट भनेको लेख्नु पर्यो भने चाहिँ कसरी लेख्नुहुन्छ? सेल्स छ, कन्डक्टिङ वायर छ, बल्ब छ, स्विच छ, यही हो इलेक्ट्रिकल सर्किट। अब यसलाई मिलाएर लेख्छौँ हामी। हामीहरूको बल्ब भनेको के हो त? एउटा इलेक्ट्रिकल एप्लायन्स हो, भनेको एउटा कुनै कम्पोनेन्ट हो। इलेक्ट्रिकल एप्लायन्स भनेको के त? कम्पोनेन्ट भन्न खोजेको। एप्लायन्सेस, इलेक्ट्रिकल एप्लायन्सेस हो एउटा बल्ब भनेको। सो हामीहरूको अब यसलाई हामी कसरी लेख्छौँ भने डेफिनेसन तपाईँहरूको लागि है। सो डेफिनेसन लेख्नु पर्यो भने के लेख्ने त? मैले केही पुरा नयाँ कुरा लेख्नेवाला छैन। स्विच, बल्ब, इलेक्ट्रिकल एप्लायन्सेस, कन्डक्टिङ वायर, सेल्स, सोर्स अफ इलेक्ट्रिसिटी, यी सबै कुरालाई, यति कुरालाई चाहिँ म मिलाएरै लेख्ने हो। म केही लेख्नेवाला छैन, यति कुरालाई मिलाएर लेख्नेवाला छु। सो हामीहरूको डेफिनेसन हुन्छ यस्तो, ल the conducting path of electricity the conducting path of electricity made by, conducting path भनेको एउटा काम गर्न सक्ने बाटो बनाइएको छ। के मिलाएर त? मेड बाई मिलाएर, मेड बाई कनेक्टिङ
जोडेर बनाइएको छ अरे कनेक्टिङ अ सोर्स अफ इलेक्ट्रिसिटी सोर्स अफ इलेक्ट्रिसिटी मात्र छ त छैन नि इलेक्ट्रिकल एप्लायन्सेसहरु पनि छन् अब मैले यहाँ बल्ब भनेको एउटा इलेक्ट्रिकल एप्लायन्सेस हो इलेक्ट्रिकल एप्लायन्सेस कति धेरै छन् सो त्यसको कारणले गर्दा मैले के लेखे त इलेक्ट्रिकल एप्लायन्सेस लेखे सो इलेक्ट्रिकल एप्लायन्सेस स्विच and conducting wires properly यी सबै कुराहरुलाई चाहिँ एकदमै properly राखियो भने यसैलाई भनिन्छ it's called an electrical circuit यसैलाई भनिन्छ इलेक्ट्रिकल सर्किट मैले यसमा केही नयाँ कुरा लेखेको छु त छैन मैले यहाँ फिगर बनाउँदा जे कुराहरु भनेको थिए तपाईहरुलाई त्यही कुरा नै लेखेको छु त्यो भन्दा दायाँ बायाँ गएर कुनै कुरा पनि लेखिएको छैन र अब हामीहरुको यसमा इलेक्ट्रिकल सर्किटमा अरु तपाईहरुले बुझ्नुपर्ने कुरा भनेको ओपन सर्किट भनेको के हो र त्यसपछि आएर क्लोज्ड सर्किट भनेको के हो जस्तै एउटा कुरा के भने सर्किटमै बनाउँदा एउटा कुरा भन्नुभन्दा पहिले म एउटा सर्किट नै बनाउँछु नि सो मैले सबैभन्दा पहिले ल बल्ब बनाए ठीक छ बल्ब पनि कस्तो छ हाम्रो है सो अब मैले यहाँनिर थोरै तपाईहरुलाई सेललाई हामीहरुको सिम्बलको रूपमा जनाउनु पर्यो भने यसरी जनाइन्छ है इलेक्ट्रिक यो के रे सर्किटहरुमा यसरी दिएको छ भने बुझ्नुस् कि तपाईहरुको हामीहरुको यहाँ ब्याट्री छ भनेर बुझ्नुस् सो हामीहरुको यहाँ मैले एउटै ब्याट्री जोडे र यहाँनिर चाहिँ हामीहरुको स्विच ठीक छ र यहाँनिर मैले बनाए एउटा अर्को मैले यसलाई कपी गरेर पेस्ट गरे र हामीहरुको यहाँ अब चाहिँ यो के छ त क्लोज्ड छ यहाँनिर यो जुन हामीहरुको स्विच छ स्विच क्लोज्ड स्विच छ र हामीहरुको अब यहाँनिर हेर्ने हो भने सरी यहाँनिर हेर्ने हो र यहाँनिर हेर्ने हो भने अब यतिकै खेलमा छ के यतिकै कुरा हो हामीहरुको यहाँ चाहिँ बल्ब बलिरहेको छ यहाँ बलेको छैन भन्नुको मतलब हामीहरुको यहाँ स्विच के छ खुल्लै छ र यहाँ स्विच बन्द छ भन्नुको मतलब हामीहरुको यहाँ स्विच के छ त क्लोज्ड स्विच यहाँ बन्द छ क्लोज्ड स्विच र यहाँ छ हामीहरुको ओपन स्विच सिम्पल सो क्लोज्ड स्विच र ओपन स्विच अब ओपन स्विच भनेको के हो क्लोज्ड स्विच भनेको के होला हामीहरुको जब यहाँ बल्ब बलेको छैन बल्ब जलेको छैन हामीहरुको सर्किट कम्प्लिट भएको छैन त्यतिखेर भन्ने भयो हामीहरुले ओपन स्विच र हामीहरुको जब हामीहरुको स्विच बन्द छ यानी कि लाइट बालिएको छ र हामीहरुको बल्ब चाहिँ ग्लो भइरहेको छ भने हामीले बुझ्छौं स्विच क्लोज्ड छ सो अब यसलाई भन्दा चाहिँ हामीले कसरी भन्ने भयो त सो हामीहरुको जस्तै हामीले के भन्न सक्छौं भने एन इलेक्ट्रिक सर्किट हामीहरुको यो के हो त एउटा सर्किट हो एन इलेक्ट्रिक सर्किट हैन त in which a load भनेर भने मैले अब लोड भनेको के हो भार अब यहाँ भार के छ त यहाँ भार भनेको बल्ब जस्तै बल्ब बल्नको लागि हामीहरुलाई त्यो भार हो के को लागि यहाँ भएको ब्याट्रीको लागि किनकि ब्याट्रीको पावर कोले चुसिरहेको छ त यहाँ बल्बले चुस्ने हो यदि हामीहरुले बल्ब बालिरहेका छौं भने त्यसले ब्याट्रीमा भएको जुन त्यो एनर्जी छ त्यो त खाइरहेको छ बल्बले हो किन त र त्यो बल्बबाट खाएर के फालिरहेछ त छैन त्यसले खाएर फालिरहेको छ कसरी लाइट र हिटको फर्ममा दिइरहेको छ हामीहरुलाई सो हामीहरुको यहाँ हेरौं अब इलेक्ट्रिक सर्किट इन व्हिच अ लोड भनेको बल्ब डज नट वर्क
अब हामीहरुको बल्बले काम नगरेको सर्किट कुन हो त इज कल्ड एन्ड के भयो ओपन सर्किट कि क्लोज ओपन सर्किट सो हामीहरुको बल्ब लोड डज नट वर्क भन्नुको मतलब हामीहरुको बल्ब बलेको छैन भने बल्ब बलेको छैन भने के भयो त ओपन सर्किट भयो ओपन के भयो त सर्किट भयो र त्यसैगरी यदि हामीहरुको एन इलेक्ट्रिक सर्किट in which a load work a load भनेको के हो त म फेरि यहाँ लेखिन अब लोड भनेको के हो सुनिएन के भन्नुभयो सुनिएन क्या कमेन्ट गर्नुस् हामीले सुनेनम तपाईहरुले कमेन्ट गर्नु पर्यो यसलाई भनिन्छ क्लोज्ड सर्किट लोड भनेको के हो त बल्ब जसले एनर्जीलाई खाइरहेको छ त्यो भनेको यहाँ के छ त लोड छ सो लोड हामीहरुको यहाँ भनेको बल्ब सो हामीहरुको एन इलेक्ट्रिक सर्किट इन व्हिच अ लोड वर्क इज कल्ड अ क्लोज्ड सर्किट यानी कि बल्ब बलिरहेको छ भने हामीहरुले यसलाई भन्छौं क्लोज्ड सर्किट सो यो भयो हामीहरुको इलेक्ट्रिकल सर्किटको बारेमा र तपाईहरुले यति कुरा बुझ्नु भयो भने नि यु आर द बेस्ट तपाईहरु भनेको नै बेस्ट हो तपाईहरुले नै हो टपान्ने तपाईहरुले नै हो पास हुने अरु त भइ पास हुनेवाला जो पढ्दै पढ्दैन त्यो कसरी पास हुन्छ त तपाईहरु नै पास हुनुहुन्छ तपाईले पढिराख्नु भएको छ तपाई पास हुनुहुन्छ सो अब हामीहरु यसपछि हेर्छौं एउटा अरुको कुरा है सर्ट सर्किटको कुरा सो सर्ट सर्किटको बारेमा पनि यो पनि एकदमै ठूलो टपिक छ एकदमै राम्रो टपिक छ सो यसको बारेमा तपाईहरुले पनि फेरि पनि पछि पनि पढ्नुहुन्छ तर म अहिलेलाई पनि थोरै भनिदिन्छु जस्तै मेरो अघिको समयमा जस्तै सर्किटको कुरा गर्ने हो भने जस्तै मान्नुहोस् यो मेरो छ यहाँनिर छ स्विच यसरी स्विच क्लोज छ यानी कि हामीहरुको सर्किट के छ त क्लोज्ड सर्किट छ देन मेरो यसरी यहाँ बल्ब जोडिएको छ र मेरो यहाँ छ ल मेरो ब्याट्री ल ठीक छ यो भयो ल मेरो ब्याट्री र मेरो यहाँ बल्ब जलिरहेको छ ठीक छ सो यदि मैले एउटा वायरलाई यहाँनिरबाट यहाँनिर एउटा वायर जोडेर यो वायरलाई ल्याएर यहाँ जोडिदिए भने मेरो यो बल्ब निप्छ बल्ब मेरो हराएर जान्छ यानी कि यो बल्बले काम नै गर्दैन किन काम गर्दैन थाहा छ यहाँ सर्ट सर्किट भएको छ अब सर्ट सर्किट भनेको सर्टकटमा बुझ्ने हो भने तपाईहरुले के बुझ्न सक्नुहुन्छ त यसमा अब अहिलेको केसमा चाहिँ हामीहरुको यो सर्किटमा चाहिँ एकदमै धेरै करेन्ट फ्लो भइरहेको छ बुझ्न सक्नुहुन्छ धेरै करेन्ट फ्लो भएको कारणले गर्दा के हुन्छ त हामीहरुको बल्ब भट्ट उड्छ यो भनेको नै हामीहरुको सर्ट सर्किट हो अब यसलाई एकदम फर्मल वेमा डेफिनेसन तपाईहरुले लेख्ने हो भने हामीहरुले कसरी बुझ्छौं त एन इलेक्ट्रिक सर्किट in which a load does not work and लोड भनेको के हो त बल्बले काम गर्दैन मैले के भनेको थिए त बल्ब उड्छ भनेको थिए नि बल्ब उडिसकेपछि अब कसरी काम गर्छ त सो बल्ब डज नट वर्क एन्ड the positive and negative terminals of the circuit are connected directly is called short circuit सो अब मैले यहाँ लेखेको कुरालाई मैले यो अगाडिको बल्ब उड्छ डज नट वर्क बल्ब भ्याट्ट उडेर गयो भनेर त भने त्यो कुरा त बुझ्नु भयो अब पछाडीको थोरै बुझ्नु भएन जस्तो लाग्यो सो अब यदि मैले यहाँ सर्ट सर्किट भइसकेको छ भने यो त बल्ब त जल्दैन सो बल्ब जलेको छैन भने यस्तो त हुँदैन सो अब मैले यहाँ जब यो यसरी वायर जोडे नि बल्ब त उड्यो गइसक्यो काम गर्दैन अब सिद्धियो
सो हामीहरुको यहाँ भनेको छ फेरि द पोजिटिभ एन्ड द नेगेटिभ टर्मिनल्स अफ द सर्किट आर कनेक्टेड डाइरेक्टली भनेको हामीहरुको जस्तै हेर्नुस् है ब्याट्रीको यहाँ छ ल पोजिटिभ र यहाँ छ नेगेटिभ भने हामीहरुको यसरी तार जोडिएको थियो यहाँ बल्ब बिचमा बल्ब थियो अनि यसरी सर्किट कम्प्लिट हुन्थ्यो तर अब हामीहरुको यहाँ लोड छ त यहाँ कहीँ बिचमा लोड भनेको बल्ब या फिर अरु इलेक्ट्रिकल एप्लायन्सेसहरु हुन सक्छन् हिटर हुन सक्छ फ्यान हुन सक्छ कति कुराहरु हुन सक्छ इलेक्ट्रोनिक डिभाइस सबै जे पनि हामीहरुका के हुन्छ इलेक्ट्रिकल एप्लायन्सेसहरु हुन् इलेक्ट्रिसिटीबाट चल्ने सबै डिभाइस के हुन्छ इलेक्ट्रिकल एप्लायन्सेसहरु हुन् सो केही पनि हुन सक्छ र यदि हामीले यसरी सर्ट सर्किट गरायौं भने हामीहरुको अब यहाँबाट जान्छन् इलेक्ट्रोनहरु यहाँबाट यसरी आइहाल्छन् र यहाँ कुनै पनि बीचमा कुनै पनि लोड छैन भने हामीहरुको यो के बुझिन्छ त सर्ट सर्किट भयो भन्ने कुरा बुझ्छौं र हामीहरुको सर्ट सर्किट नहोस् भनेर हामीहरुले के गर्न सक्छौं होला त सो हामीहरुको सर्ट सर्किट नहोस् भनेर के गर्ने थाहा छ सर्ट सर्किट नहोस् भनेर हामीहरुले कहिले पनि यसरी वायर चाहिँ बिचमा जोड्नु भएन यसरी वायर जोडियो भने त हामीहरुको सर्ट सर्किट हुन्छ र त्यो हामीहरुको जुन डिभाइस छ त्यो पनि काम गर्न छोड्न सक्छ त्यो डिभाइसले नै काम गरेन भने हामीलाई के फाइदा भयो त भएन सो हामीहरुको अब सर्ट सर्किट चाहिँ हामीले किन हुन दिनु हुँदैन त्यसको बारेमा कुरा गरौँ है सो we should avoid short circuits because of किनकि हामीहरु यहाँ रिजन लेख्छौं अब सो इट डिक्रिजेस किनभने हामीहरुको यदि सर्ट सर्किट भयो भने नि के हुन्छ थाहा छ सर्ट सर्किटले गर्दा हामीहरुको जुन ब्याट्री हुन्छ नि त्यो ब्याट्रीको लाइफ पनि घटाइदिन्छ यदि हामीहरुको अब लाइफ घटाइदिन्छ भन्नाले मैले के भन्न खोजेको भने यदि हामीहरुको नयाँ ब्याट्री किनेको 4 दिन चल्ने वाला थियो भने यदि सर्ट सर्किट भयो भने त्यो ब्याट्री अब एक दिनमै खतम हुन्छ एक दिनमै सिद्धिन्छ त्यसले काम गर्न छोड्दिन्छ एक दिनमै त्यसको चार्ज सिद्धिन सक्छ त्यसरी यसको ब्याट्रीको लाइफ घट्ने भयो र अर्को कुरा भनेको हामीहरुको सर्ट सर्किटको कारणले गर्दा आग लागि हुन सक्छ जस्तै इन सर्ट सर्किट हुँदा के हुन्छ भने हामीहरुको सर्ट सर्किट हुँदा हामीहरुको जुन त्यो वायर छ नि हो त्यो वायरमा चाहिँ हामीहरुको एकदमै धेरै करेन्ट फ्लो हुन्छ क्या लार्ज करेन्ट फ्लोज त्यो लार्ज करेन्टको एकदमै धेरै करेन्टको कारणले गर्दा त्यो करेन्टले के गर्छ थाहा छ त्यो करेन्टको कारण एकदमै धेरै करेन्ट बगेको कारणले गर्दा त्यहाँ हिट हुन थाल्छ त्यो वायर हिट हुन थाल्छ एकदमै तातिन्छ के वायर यति तातिन्छ नि पुरै छोड्दिनुस् के तात्दै पुरै पग्लेर त्यहाँ त आग लागि नै हुन्छ सो हामीहरुले यदि सर्ट सर्किट भयो भने आग लागि हुन सक्ने चान्सेस पनि एकदमै धेरै हुन्छ त्यही भएर पनि हामीहरुले सर्ट सर्किट चाहिँ हुन दिनु हुँदैन सो अब हामीहरु हेर्छौं यहाँ सिम्बल्सहरु तपाईहरुले यस्तो सिम्बलहरु लगभग तपाईहरुले आफ्नो घरहरुमा अनि इलेक्ट्रिकल जुन इलेक्ट्रोनिक डिभाइसहरु छन् त्यो डिभाइसहरुमा पनि कहीं न कतै देख्नु भएको छ होला सो हामीहरुको यो सिम्बलहरुको बारेमा कुरा गर्छौं जस्तै तपाईहरुले मैले अघि पनि भनिसके यस्तो दिएर एउटा लामो धड्का हुन्छ एउटा सानो धड्का हुन्छ र यस्तो हुन्छ यो हुने भयो लामो धड्कावाला पोजिटिभ यो नेगेटिभ यो भनेको के हो त यो हामीहरुको सेल हो सेल भनेको यस्तो बुझ्नुस् कि एउटा मात्रै हो र त्यसैगरी अब एक भन्दा बढी भयो भने ब्याट्री भन्ने बुझिन्छ र हामीहरुको वायर क्रस्ड भएका छन् भने हामीहरुले कसरी देखाउँछौं त यसरी देखाउँछौं र हामीहरुको कुनै पनि ठाउँमा वायर जोइन्ट भएका छन् भने हामीहरुको देखाउने पनि स्टाइल छ सो जस्तै यहाँनिर हामीहरुले के बुझिन्छ भने यस्तो सिम्बल छ भने यहाँनिर चाहिँ वायरहरु चाहिँ यसरी डिभाइड भएका छन् है भन्ने कुरा बुझ्नु पर्छ र त्यसैगरी अर्को छ हामीहरुको स्विचको लागि हुन्छ हामीहरुको सिम्बल भनेको यस्तो यो भयो हामीहरुको स्विचको सिम्बल यो के को सिम्बल हो त स्विचको सिम्बल हो र त्यसैगरी हामीहरुको जस्तै यस्तो भयो भने
यो हो हामीहरूको रेसिस्टरको सिम्बल। यो के को सिम्बल हो त? रेसिस्टरको सिम्बल हो। र त्यसै गरी हामीहरूको यहाँ छ यस्तो गरेर बिचमा जी लेखेर लेखेको छ भने, र त्यसै गरी लेफ्ट साइडमा प्लस र राइट साइडमा यसरी माइनस लेखेको छ भने यो भनेको हुन्छ हामीहरूको ग्याल्भानोमिटर। यसलाई भनिन्छ ग्याल्भानोमिटर भनेर भनिन्छ। र त्यसै गरी हामीहरूको तपाईहरुले यस्तो पनि देख्नु भएको छ होला, यस्तो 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 गरेर हो। यो भनेको के हो त? यो भनेको हो हामीहरूको अर्थिङ। यहाँ चाहिँ अर्थिङ गरिएको छ है भनेर बुझ्नु पर्यो। र त्यसै गरी हामीहरूको यस्तो गरेर यस्तो दिएको छ र बिचमा यदि यस्तो गरेर यस्तो गरेको छ भने यो भनेको के हो त? फिलामेन्ट ल्याम्प। फिलामेन्ट ल्याम्प। यस्तो फिलामेन्ट ल्याम्प चाहिँ हामीहरूको पहिलेको अहिलेको बल्ब त अब सीएफएल चिमहरु आउन थाल्यो हैन। पहिलेको बल्बहरुमा चाहिँ यस्तो फिलामेन्ट ल्याम्प हुन्थे, तिनीहरु चाहिँ त्यस्तो यस्तो बल्बहरु चाहिँ मात्र आउँथ्यो पहिले। यसरी सिधा यसरी दिएको छ भने त यो भनेको हामीहरूको वायर भइहाल्यो। र त्यसै गरी हामीहरूको जस्तै यस्तो छ र यस्तो छ भने यो हामीहरूको एसी सोर्स बुझिन्छ। सो अब एसी भनेको के हो, डीसी भनेको के हो अहिले तपाईहरुले बुझ्नु परेन, अहिलेलाई नबुझ्नुस्। जस्ट यति याद गर्नुस् कि यदि यस्तो सिम्बल दियो भने हामीले यो एसी सोर्स हो भन्ने है बुझ्नुपर्छ है भन्ने कुरा चाहिँ थाहा पाइराख्नुहोस्। र यसो गरेर हामीहरूको भी जी लेख्दा चाहिँ ग्याल्भानोमिटर, भी लेख्दा भोल्टमिटर, भी लेख्दा भोल्टमिटर। र त्यसै गरी सेम सिम्बलमा यदि हामीहरूको यहाँ बिचमा ए लेखिएको छ प्लस माइनस दिएको छ भने यो हुने भयो हामीहरूको एमिटर। सो आजलाई भने हामी यति नै गर्छौं। र तपाईहरुले इलेक्ट्रिसिटी टपिकमा पढ्नुपर्ने कुराहरु भनेको यति नै हो। र यो सिम्बल्सहरुलाई पनि याद गर्नुहोस् है, किनकि यो सिम्बल्सहरु तपाईहरुले घरहरुमा पनि देख्नुहुन्छ, आफ्नो घरहरुमा भएको इलेक्ट्रोनिक डिभाइसहरुमा पनि देख्न सक्नुहुन्छ। अब यस्तो सिम्बल देख्यो भने यो भनेको यो हो है भनेर दिमागमा टक्कै याद गर्ने कति सजिलो हुन्छ हैन। सो